राजाले अलिकति पैसा दिएको होला। अब त्यो पैसाको आधारमा चाहिँ मान्छेहरूलाई किनेको होला हैन। मोटरसाइकलमा तेल हाल्दिने, खाजा खुवाउने, अनि एक दिन चाहिँ मान्छेहरूलाई भेला गरेर झन्डा र प्ले कार्ड बोकाएर नारा लगाउने। तर 47 सालको जुन चाहिँ अन्तरिम सरकार थियो कृष्णप्रसाद भट्टराई हैन प्रधानमन्त्री भएको बेलामा उसले चाहिँ अब दरबारको दबाब थियो भन्छ। त्यहाँभित्र दरबारको पनि एकजना मिनिस्टर थियो, अच्युत राज रेग्मी हो कि को छ, त्यसले चाहिँ नि यदि यो हिन्दू राज्य भएन भने म आठमण्डा गरेर मर्छु भन्ने कुरा पनि आयो। अनि त्यसपछि अब कृष्णप्रसाद भट्टराईहरू पनि त्यहाँ अब ब्राह्मणहरू पनि हो नि अलिकति काङ्ग्रेस भए तापनि, अनि उनीहरूले मन्त्री परिषदबाट चाहिँ नि त्यो हिन्दू राजतन्त्रात्मक अधिराज्य भन्नेमा हिन्दू र राजतन्त्रात्मकको बिचमा एउटा कमा थपिदियो। त्यो कमा थपिने बित्तिकै के हो भने त हिन्दू अब अधिराज्यको विशेषण भयो, एडजेक्टिभको रूपमा काम गर्यो। हिन्दू अधिराज्य त्यसरी बनाएको। यो हिन्दूवादी भनेको भारतको बिजेपी र आरएसएसबाट पालित पोषित भन्नु पर्यो, किनभने त्यसको आधार चाहिँ त्यहाँ हो शक्ति। राजावादीहरूको चाहिँ नि यहाँ नेपालकै अब राज परिवारकै पोषण पालितमा बसेका उनीहरूको इन्ट्रेस्ट हो। पहिले त कङ्ग्रेसहरू भनेको धर्म स्वतन्त्रताको कुरा गर्ने हैन, अनि राजतन्त्र चाहिँ नै उनीहरू अलिक कम्प्रोमाइज, जस्तो बिपीको चाहिँ राजा र मेरो गर्दन जोडेको छ भन्छ, उनीहरू चाहिँ संवैधानिक राजतन्त्रको पक्षधर हो कङ्ग्रेस हैन। तर अहिले आएर कङ्ग्रेसले फेरि हिन्दू राज्य माग्यो, राजतन्त्र त माया छैन, मलाई त विश्वास लाग्दैन हैन राजतन्त्र र हिन्दू राज्य फर्केर आउला भनेर भन्ने आधारहरू छैन। अब अलिकति गन्जागोल गर्ने भनेको कङ्ग्रेसभित्रको हो। तर कङ्ग्रेसले पनि आधिकारिक रूपमा पार्टीको आधिकारिक रूपमा उसले राजतन्त्र र हिन्दू राज्य माग्न मिल्दैन। अब प्राविधिक रूपमा के छ भन्दाखेरि यही संविधानभित्रबाट हिन्दू राज्य र राजतन्त्र आउन सक्दैन। त्यसकारण यो संसदबाट चाहिँ नि राजतन्त्र र हिन्दू राज्य आउने सम्भावना छैन। अब हिन्दू राज्य चाहने जनताहरू कति छन् त नेपालमा, उसको चरित्र हेऱ्यो भने जनजातिहरू 37% छ। जनजातिहरूको परिभाषाबाटै उनीहरू हिन्दू होइन भनेछ। उनीहरूले हिन्दू राज्य माग्दैन जनजातिले। केही पाइसक्यो भनेर त्यो चाकरी गर्ने हैन दलाली गर्नेहरू होला जहाँ पनि, तर समग्र रूपमा जनजातिहरूले हिन्दू राज्य र यो हिन्दू राज्य र राजतन्त्र माग्दैन। 5% जति मुस्लिम र क्रिस्चियन छ भनौँ न, 37 र 5-6% होला। अहिले क्रिस्चियनको सङ्ख्या बढेको छ भनेपछि तपाईँको 43%ले चाहिँ नै हिन्दू राज्य र राजतन्त्र माग्दैन। दलितहरू चाहिँ त्यही हिन्दू राज्यले गर्दाखेरि उनीहरूलाई चाहिँ हिन्दू वर्णाश्रमले गर्दाखेरि उनीहरूलाई उत्पीडन छ हैन, दुःख दिएको त हिन्दूले हो नि त हैन र। हिन्दू राज्यको कारणले बाहुनवादले दुःख दिएको, उनीहरूलाई दलित बनाएको। ती दलितहरूले पनि हिन्दू राज्य माग्ने कुरा भएन। आर्य खस एउटै होइन, आर्य भनेको छुट्टै जाति भयो, खस छुट्टै जाति भयो, अनि खसहरू हामी हिन्दू होइनौँ भनेर अहिले एउटा आवाज आएको छ। हामी त मस्तो धर्म मान्छौँ। यो हिन्दू बनाएको त ब्राह्मणहरूको स्वार्थले, ब्राह्मणहरूले हामीलाई जनाइसनाइ लगाएर छेत्री बनाएर हिन्दू भएको हो। अब राजतन्त्रको कुरा छेत्री भएको हुनाले अलिअलि इन्ट्रेस्टको होला। तर अहिले हिन्दूको चाहिँ गर्दाखेरि 57 र 17 चाहिँ कतिबाट झन्डै 74% चाहिँ हिन्दूको पक्षमा लाग्दैन। किन यहाँ राजा आउने भनेकै हिन्दू राजा आउने हो नि त। शाहराजा भन्दा अर्को राजा त यहाँ आउँदैन। त्यसकारण यो राजा आउनु र हिन्दू आउनु एउटै कुरा हो। नगर भनेकै बिहार एउटा बनाए, बिहारको वरपर बस्ने खालको। त्यसकारण तपाईँ के देख्नुहुन्छ भने अहिले पनि काठमाडौँ, ललितपुर हैन भक्तपुरमा पनि झन्डै यो उपत्यकाको मूल उसमा ललितपुरमा अलि बढी छ, अनि काठमाडौँ अनि अलिकति भक्तपुरमा कमी छ। झन्डै 500वटा बिहारहरू अहिले पनि छ। किराँत राजालाई हटाएर लिच्छवी राजा भएपछि पहिलो शताब्दीतिर, यो ईसा पहिलो शताब्दीतिर यहाँ लिच्छवीहरूले राज्य सुरु गरेको चाहिँ नि अभिलेखहरू पाइयो। त्यसकारण उनीहरूले चाहिँ नि आफ्नो वैशालीको नाउँकोमा चाहिँ यहाँ उनीहरूले जुन राजधानी बनाए, जुन दरबार बनाए, त्यसलाई चाहिँ विशाल नगर भनेर रहनु गएको। र त्यही चारुमती चाहिँ पछि यहीँ बस्नुभयो। यहाँ बसेर यहाँकै एकजना राजकुमारसँग बिहा भयो। उहाँले चाहिँ पछि उहाँ भिक्षुनी हुनुभयो हैन, अनि उहाँले चाहिँ त्यो जुन चाबेल छ नि, चाबेलको स्तूप छ नि, चाबेलको स्तूप र त्यो स्तूपको पछाडिको चाहिँ जुन बिहार छ चाबेल, चारुमती बिहार भन्छन्, त्यो चाहिँ उहाँले त्यो बनाएर उहाँ भिक्षुनी भएर बस्नुभयो। यहाँ 5 जना ब्राह्मणहरू इन्डियाबाट झिकाएर, विद्वान ब्राह्मणहरू झिकाएर उनीहरूले मनुस्मृतिको आधारमा, मनुस्मृति भनेको यो 4 वर्ण हैन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा चाहिँ मानिसहरूलाई वर्गीकरण गर्छ। त्यसको आधारमा उसले चाहिँ
संविधान बनाएर नेवारहरूलाई चाहिँ 64 जातमा बाँडे। भनेपछि यहाँ चाहिँ त्योभन्दा नत्र त यहीँकै ब्राह्मण भइदिए भए त यहीँ ब्राह्मणहरूलाई लेख्थ्यो नि त। यहाँ ब्राह्मण नभएर इन्डियाबाट ब्राह्मणहरू झिकाएर हिन्दू धर्मको आधारमा मनुस्मृतिको आधारमा विधान लेखेर नेवारलाई चाहिँ यहाँ जात जातमा बाँडे। अब शङ्कराचार्य एक्लै त आएको होइन, उसँग सेना लिएर आएको हो त। शङ्कराचार्य त ध्वंस गर्दै बुद्धिस्टहरूलाई चाहिँ परास्त गर्दै मार्दै होइन, शास्त्रार्थ गर्दै झेल गर्दै यहाँ आयो। त्यो शङ्कराचार्यहरू आउँदाखेरि समेत चाहिँ नि यहाँ चाहिँ बुद्धिस्टहरूको नै शक्तिशाली थियो। भनेपछि सन् ईसा 8औं शताब्दीतिर त्यहाँ चाहिँ बुद्धको मुकुट, बुद्ध भएको मुकुट, त्यो बुद्ध भनेर पूजा गरिन्छ। त्यसलाई चाहिँ त्यो शिवलिङ्गलाई बोधिसत्वको रूपमा अनि बुद्ध भएको चाहिँ मुकुट पहिराएर त्यसको पूजा गरिन्छ। त्यसको कथा विरूपाक्षसँग गाँसिएको छ होइन, अंशुवर्माको पालाको कुरा। अनि 5वटा त बिहारहरू भनेपछि बुद्धिस्टहरूको सङ्ख्या त्यसबाट पनि देखिन्छ नि कि 7वटामा 5वटा चाहिँ बुद्धिस्टहरूको बिहारमा जाँदो रहेछ। एउटा चाहिँ पशुपतिमा, एउटा चाङ्गुनारायण वैष्णवीहरूको मानदेवको पालम बनाएको, लिच्छवीको चाहिँ नि झन्डै 4औं शताब्दीतिरको बनाएको हो त्यो चाङ्गुनारायण। त्यस कारण त्यस बेला पनि हिन्दूहरूको चाहिँ यहाँ छ प्रवेश, तर त्यति बलियो ढङ्गले चाहिँ छैन भन्ने कुरा देखिन्छ। विगतको 2000 वर्षको हेऱ्यो भने यो चाहिँ एक प्रकारको यो नेपालको जुन सरहद छ त्यो त बुद्धिस्टहरूको बढी देखिन्छ। अहिले पनि बुद्धिस्टहरूको जनताहरू सबै बुद्धिस्ट नै हो, तर राजाहरू चाहिँ प्रायः जसो हिन्दू, किन इन्डियाबाट आउने इन्डियामा आएर यहाँ जितेर बस्ने हुनाले जस्तो मल्ल राजाहरू धेरै हिन्दूहरू हो। हिन्दू राज्यको पछाडि चाहिँ राजतन्त्रको इन्ट्रेस्ट छ, तर राजतन्त्रलाई छोडेर पनि हिन्दू राज्यको इन्ट्रेस्ट भनेको इन्डियाको बिजेपीको इन्ट्रेस्ट छ। बिजेपी भनेको आरएसएस भनेको हिन्दू सङ्गठन। त्यसकारण हाम्रो 72 सालमा जुन संविधान घोषणा गर्ने बेलामा पनि इन्डियाले धेरै अब्जेक्सन गर्यो, जुन नाकाबन्दी भयो नि त। त्यो नाकाबन्दी हुनुको मूल कारणै के थियो भन्दाखेरि तपाईँको नेपालले चाहिँ धर्मनिरपेक्ष राष्ट्र संविधानमा राख्यो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर केशव मानसाकी हुनुहुन्छ। नमस्कार। नमस्ते। जसरी तपाईँले अहिले पछिल्लो समय खास गरी बुद्ध धर्मको विषयमा बोल्दै आउनुभएको छ। काठमाडौँ चाहिँ पहिला बुद्ध विहार थियो र पशुपति पनि पहिला बुद्धको विहार थियो, त्यसलाई चाहिँ पछि हिन्दुत्वकरण गरिएको भनेर भनिन्छ। यसको बारेमा थोरै बताइदिनुहोस् न। पशुपति त्यस्तो बिहारै त होइन होला होइन, मलाई अब त्यति धेरै त्यसको स्टडी त गरेको छैन, तर त्यहाँ पहिले सुने अनुसार चाहिँ पुजारीहरू होइन, पुजारीहरू बुद्धिस्ट पुरोहितहरू थिए भन्ने कुराहरू सुनेको हो। तर पशुपति आफै चाहिँ नि बुद्ध विहार चाहिँ होइन त्यो होइन। अब कहिलेदेखि त्यो पशुपति सुरु भयो त्यो त अब थाहा भएन, तर बुद्ध विहारहरू आफ्नो पृथक छुट्टै विकास चाहिँ अब काठमाडौँ उपत्यकामा होइन नगर सभ्यता विकास हुँदाखेरि यो लिच्छवी कालमा होइन किराँतकालदेखि नै यहाँ बिहारहरू बन्यो। त्यो बिहारहरू बन्नुको पछाडि के छ भन्दाखेरि यो भगवान बुद्ध होइन जीवित हुँदाखेरि नै कपिलवस्तुमा जुन भगवान बुद्धको त्यो जुन परिवार त शाक्य परिवार, शाक्य वंश भन्छ त्यहाँको राज परिवार होइन, त्यहाँको मान्छेहरूलाई शाक्य भन्छ कपिलवस्तुको जनता। अनि कपिलवस्तुमा के भयो भन्दाखेरि भगवान बुद्ध जीवित कालमै यो कौशल होइन, कौशलको राजा प्रसेनजितले त्यहाँ शाक्य कपिलवस्तुमा हमला गर्यो। त्यो हमलाको उद्देश्य के थियो भने शाक्यहरूलाई चाहिँ नै नाश गर्ने होइन, शाक्यहरूलाई चाहिँ नै मार्ने। त्यो हुँदाखेरि कपिलवस्तु ध्वस्त भयो र त्यहाँको शाक्यहरू धेरै बारिए पनि। जस्तो अब हेनसाङको यात्रा विवरणमा चाहिँ करिब 10,000 शाक्यको आर्मीहरू मात्र कपिलवस्तुको अहिले सगरवा भन्ने एउटा पोखरी छ त्यहाँ कपिलवस्तुको नजिकै, त्यहाँ चाहिँ नि त्यो पोखरी सबै शाक्यहरूको आर्मीको मान्छे मार्दाखेरि त्यो पोखरी उनीहरूको रगतले भरिएको थियो भन्ने कुराहरू लेखेको छ त्यो हेनसाङको उसको मेमोरीमा होइन। भनेपछि त्यहाँ शाक्यहरूको चाहिँ नि म्यासेकर होइन, नरसंहार भएको थियो।
अनि त्यस बेला चाहिँ नि त्यहाँबाट भाग्नु पर्यो। शाक्यहरू चाहिँ नि त्यो कपिलवस्तु छोडेर भागाभाग भए, कति त्यहीँ छेउछाउमा लुके होला। तर भाग्नेहरू धेरै थिए। भाग्दाखेरि करिब एक भङ्गालो होइन शाक्यहरू चाहिँ नि यो भाग्दै यहाँ काठमाडौँ उपत्यका पसेको भन्ने एउटा इतिहास छ होइन। कति वर्ष कति भगवान बुद्ध जीवित काल भनेपछि 2600 वर्ष जति अगाडिको कुरा हो होइन। भगवान बुद्ध परिनिर्वाण भइसकेको थिएन। त्यसको केही वर्षपछि मात्र भगवान बुद्ध परिनिर्वाण भयो। त्यसको कारण छ भगवान बुद्धको परिवारसँग प्रसेनजित भन्ने कौशलको राजाले वैवाहिक सम्बन्ध होइन इस्टाब्लिस गर्नु खोजेको थियो। त्यसकारण त्यस बेलाको शाक्यको राजाको छोरी, राजा भन्दा पनि एकजना मन्त्रीको छोरी, आफ्नै छोरी भनेर बिहा गर्दाखेरि त्यो चाहिँ अलिकति आफ्नै परिवारको होइन कि त्यो दासी पुत्री थियो कि दासी अथवा त्यसको पुत्री चाहिँ बिहा गर्दाखेरि उसको छोरा अजातशत्रु भन्ने जन्मेको थियो। अनि उसले मेरो आमालाई चाहिँ नि मेरो बालाई धोका दिएको भनेर शाक्यहरूको नर्सा शाक्यहरू सबै मार्छु भनेर उसले गरेको हो। त्यो कथाको इतिहास चाहिँ ऐतिहासिक घटना हो त्यो होइन। अनि त्यसमा चाहिँ त्यहाँबाट भाग्नेहरूमा चाहिँ एक भङ्गालो होइन शाक्यहरू चाहिँ नि यहाँ काठमाडौँसम्म भागेर आएका थिए। कोही त काश्मीरतिर भागेका छन्, कोही तल ओडिसातिर भागेका छन्, कोही बिहारतिर भागेका छन् होइन। त्यसको इतिहास छ आफ्नै उसमा। तर एक भङ्गालो चाहिँ यहाँ काठमाडौँमा आउँदाखेरि त्यस बेला किराँती राजाले यहाँ राज्य गर्थ्यो उपत्यकामा होइन। किराँती राजा सायद थुङ्को भन्ने किराँती राजाको पालामा उनीहरू भागेर आए र यहाँ चाहिँ किराँती राजाले शरण दिए होइन। अनि उनीहरू चाहिँ के छ भने कपिलवस्तु भनेको एउटा नगर सभ्यता विकास भएको शाक्यहरूको त्यस बेला दक्षिण एसियामा धेरै नाउँ कमाएको कपिलवस्तुको नगर चाहिँ धेरै कलाकृतिले उभरेको होइन नगर सभ्यताको उसमा उनीहरू चाहिँ यहाँ भागेर आयो। अब त्यो वर्णनमा के पाइन्छ भन्दाखेरि यहाँ काठमाडौँमा उनीहरू आउँदाखेरि यहाँ किराँती राजा थिए, किराँतीहरू थिए र किराँतीहरू चाहिँ उनीहरूको मुख्य पेसा भेडा पालन थियो। जस्तो अहिले पनि हिमाली क्षेत्रमा हामी हेर्छौँ नि त्यहाँ भेडा पालेको हुन्छ। अनि भेडाको ऊन होइन भेडाको छाला यी बेचेर चाहिँ नि उनीहरूको अब त्यो भेडाको ऊनको जुन राडी पाखी बन्छ नि त्यो धेरै महँगो र त्यो चाहिँ नि यता गएर चाहिँ नि श्रावस्तीसम्म त्यसको श्रावस्ती भनेको लखनऊ नजिकको त्यस बेलाको ठुलो मार्केट थियो त्यहाँ बिक्री हुन्थ्यो र यता पटनासम्म पनि त्यसको बिक्री हुन्थ्यो भनेर यो झन्डै चाणक्यको पालासम्म अशोकको पालासम्म भगवान बुद्धको 200-300 वर्षपछिको रेकर्डमा पनि त्यो पाइन्छ। त्यसकारण चाहिँ यहाँ चाहिँ आएर उनीहरूले नगर सभ्यता यहाँ सृजना गरे। यो कपिलवस्तुको जुन शाक्यहरू यहाँ भएर आएकाले यहाँ भेडा मात्र पाल्थ्यो। यहाँ भेडा पाल्नेलाई एउटा पशुपालनको व्यवसाय थियो भने उनीहरू त त्यहाँ धानको कल्चर धान रोप्ने कल्चरको मान्छे यहाँ आएर धान रोपेको थियो सुरुमा। त्यसकारण यहाँ उपत्यकामा धान रोप्ने कुरा सुरु भयो, नगर बसाउने सुरु भयो र किराँती राजाले चाहिँ नि राम्रै भयो, किराँती राजाले मन पराए होइन। त्यसकारण चाहिँ नि यहाँ चाहिँ उनीहरू चाहिँ नि अनि के गर्ने भनेर उनीहरू त बुद्धको साइनो होइन परिवार भयो। त्यसकारण उनीहरूले यहाँ चाहिँ बिहारहरू बनाएर बसे। उनीहरू त्यो नगर सभ्यताको साथसाथै अरू बाहिरबाट आउनेहरूले चाहिँ राज्य नै टाक्थ्यो तर शाक्यहरू चाहिँ गरेन। उनीहरूलाई त्यो आवश्यक किन पछि लिसिबी आगाहरूले किराँतीहरूलाई हटाएर उनीहरू राज्य चाहिँ लिसिबीले गरे होइन। तर चाहिँ यहाँ शाक्यहरूको त्यो हुँदाखेरि त्यहाँ चाहिँ यहाँ शाक्यहरूको चाहिँ यो बिहारहरू नगर भनेकै बिहार एउटा बनाए बिहारको वरपर बस्ने खालको। त्यसकारण तपाईँ के देख्नुहुन्छ भने अहिले पनि काठमाडौँ ललितपुर होइन भक्तपुरमा पनि झन्डै यो उपत्यकाको मूल उसमा ललितपुरमा अलिक बढी छ अनि काठमाडौँ अनि अलिकति भक्तपुरमा कमी छ। झन्डै 500वटा बिहारहरू अहिले पनि छ। त्यो सबै शाक्यहरूको बस्ती उपत्यकाभित्र अहिले पनि छ। तपाईँ काठमाडौँको भित्र नगर क्षेत्र होइन सहर क्षेत्रभित्र गयो भने तपाईँको त्यो ठाउँको टोलको नाउँ बिहारको नाउँ। यो बहाल त्यो बहाल इटुम बहाल होइन वम बहाल जहाँ पनि बहालको मात्र नाउँ भेटिनुहुन्छ। तपाईँहरू बाहिरबाट आएकोलाई चाहिँ नि जाँदाखेरि लगन बहाल होइन यस्तै त्यो ठाउँको नाउँ बहाल। अहिले पछि आएर अरू नयाँ थियो फेरि नाउँहरू राखेको छ तर पुरानो नाउँहरू बहाल। यसकारण चाहिँ यो एउटा बुद्धिस्ट भनौँ न नगर होइन सभ्यता यहाँ सुरुवात भयो। अब त्यसैमा चाहिँ लिच्छवीहरू आए फेरि मल्ल राजाहरू आए उनीहरूले अनि हिन्दू
को संस्कृतिहरू ल्याए। लिच्छवीहरू आएपछि पनि यहाँ हिन्दूको कुराहरू आए। जस्तो लिच्छवीहरू चाहिँ यहाँ आएर राजा भए, किराँतीलाई हटाए, किराँत राजालाई हटाएर लिच्छवी राजा भएपछि पहिलो शताब्दीतिर, यो ईसा पहिलो शताब्दीतिर यहाँ लिच्छवीहरूले राज्य सुरु गरेको चाहिँ नि अभिलेखहरू पाइयो हैन। जयदेवको चाहिँ नि लिच्छवीहरू यो पहिलो शताब्दीतिरको पाइयो त्यहाँ हाडी गाउँतिर। यो अहिलेको हाडी गाउँ भन्छन् हैन। त्यो ठाउँ पहिले लिच्छवीहरू आउँदाखेरि त्यहाँ दरबार बनाएर राज्य गरेको ठाउँ त्यो हो। त्यसकारण त्यो क्षेत्रलाई के भन्छ भन्दाखेरि विशाल नगर भन्छ। अहिले पनि विशाल नगर भन्छ नि। त्यो विशाल नगर भनेको के छ भने लिच्छवीहरू कहाँकोबाट भन्दाखेरि बिहारको वैशालीको। लिच्छवीहरू भनेको बिहारको वैशालीमा राज्य गर्थे। त्यहाँ पनि के हो भन्दाखेरि मगध भनेको जमुनाको गङ्गाको चाहिने दक्षिण, गङ्गाको पारी, वैशाली भनेको गङ्गाको वारी उत्तर। त्यसकारण मगध चाहिँ बलियो राज्य थियो। जस्तो यतातिर चाहिँ नि कोशल राज्य बलियो। कोशलले शाक्यहरूलाई हैन कपिलवस्तुमा हमला गरेर शाक्यहरू यहाँ भएर आए। उता चाहिँ मगधले चाहिँ नि वैशालीमा हमला गर्यो। बुद्धकै कालमा पनि हमला गरेको थियो। अजातशत्रुले वैशालीलाई हमला गरेको थियो। उनीहरू चाहिँ बिस्तारै भाग्दै चाहिँ आएर त्यो वैशालीका लिच्छवीहरू अनि काठमाडौँमा पसे। त्यो चाहिँ पहिलो शताब्दीमा उनीहरू चाहिँ यहाँ राज्य गरे उनीहरूले। त्यसकारण उनीहरूले चाहिँ नि आफ्नो वैशालीको नाउँकोमा चाहिँ यहाँ उनीहरूले जुन राजधानी बनाए, जुन दरबार बनाए, त्यसलाई चाहिँ विशाल नगर भनेर रहन गएको हो। अहिले पनि हामी विशाल नगर भन्छ। विशाल नगर भनेकै लिच्छवी राजाहरूको चाहिँ नि दरबार त्यहाँ भएको। शाक्यहरूको चाहिँ के छ भन्दाखेरि तपाईँ कपिलवस्तुबाट आएका शाक्यहरू चाहिँ नि पश्चिमबाट आए, लिच्छवीहरू त पूर्वतिरबाट आए हैन। शाक्यहरू आएर कहाँ बसे भन्दाखेरि यो बागमती र विष्णुमती मिसिने ठाउँ छ नि, दोभान हो, टेकु भन्छ नि अहिले, त्यो ठाउँमा पहिले उनीहरू बसे। त्यसकारण त्यहाँबाट चाहिँ विष्णुमतीको चाहिँ किनार चाहिँ उनीहरूले बस्ती चाहिँ सुरुको बस्ती बसालेको देखिन्छ। त्यसकारण चाहिँ तपाईँ के भन्छ भन्दाखेरि यो कपिलवस्तुको शाक्यहरूमा चाहिँ उनीहरूमा कोलीय र शाक्य दुईटा हुन्छ। त्यो कोलीय पनि भन्छ उनीहरूलाई। कोलीय र शाक्य कोलीय एउटै हो। कोलीय भनेको नवलपरासीतिर छ, देवदह भगवान बुद्धको चाहिँ नि माउली एरियालाई कोलीय भन्छ हैन। तर उनीहरू चाहिँ के छ भन्दाखेरि बाहिर भागेर आउँदाखेरि त्यहाँ सायद कोलीयहरूको सङ्ख्या धेरै थियो होला। उनीहरूले आफूलाई कोलीय भनेर यहाँ चिनाए। र अहिले पनि यो जस्तो गोपाल राजवंशावली छ नि, हजुर, गोपाल राजवंशावली हेऱ्यो भने यो पुरानो काठमाडौँको पुरानो जुन ठाउँ छ नि बस्ती, त्यो एरियाको नाउँ चाहिँ काठमाडौँ होइन। पुरानो नाउँ चाहिँ नि यो कोलीय ग्राम। काठमाडौँको पुरानो नाम चाहिँ काठमाडौँको जुन बस्ती छ नि, मूल बस्ती टेकु छ नि, टेकु बागमती र विष्णुमती मिसिने टेकु ठाउँ छ। टेकुदेखि लिएर माथि ठमेलसम्मको जुन विष्णुमतीको चाहिने पूर्वी किनार हैन, त्यो बस्तीको मूल बस्ती त्यहाँ छ नि अहिले पनि। त्यो बस्तीलाई चाहिँ नि दुईटा बस्ती थियो त्यहाँ। एउटा माथि इन्द्रचोक भन्दा माथि हैन एउटा बस्ती, त्यसलाई चाहिँ उत्तरी कोलीग्राम भन्छ। हाम्रो नेवारी भाषामा ठौने भन्छौँ, माथि उत्तर, त्यसलाई कोलीग्रामै हो त्यो। अनि तपाईँको यो अब मरुबाट दक्षिण टेकुसम्मको त्यसलाई हामी नेवारी माइल पनि कोनी भन्छौँ। त्यो चाहिँ नि दक्षिणी कोलीग्राम। जस्तो अहिले मेरो यो बबर महल एरिया हैन, यो ठाउँको पुरानो नाउँ चाहिँ के छ भन्दाखेरि कुरिया गाउँ भन्छ। अहिले पनि हाम्रो भाषामा यो कुरिया गाउँ भन्छ। पछि बबर महल बनाएपछि बबर महल भएको हो। यो कुरिया गाउँ भनेकै चाहिँ नि कोलीय ग्रामको चाहिँ अपरवंश हो। त्यसकारण यो नै कोलीय ग्रामको एरिया यो हो। त्यो के छ भने विष्णुमतीदेखि यो ढोबी खोलासम्मको बिचको जति पनि यो छ त्यो कोलीय ग्राम भन्यो। त्यसरी चाहिँ नि यहाँ बुद्धिस्टहरूको चाहिँ नि यहाँ सुरुवात भयो, बस्ती बस्यो, बिहारहरू बनाए हैन। अब यो किराँती राजाहरूसँग चाहिँ नि मिलेर हैन, किराँती राजालाई कुनै पनि दुःख नै, अझ किराँती राजा खुसी भए, झन् समृद्धि भयो हैन, त्यसको विकास भयो। तर लिच्छवीहरू जुन पूर्वबाट आए उनीहरूले विशाल नगरमा चाहिँ नि आफ्नो दरबार बनाएर अनि किराँतीहरूलाई चाहिँ नि थपाए हैन। त्यसकारण काठमाडौँबाटै किराँती राज्य सक्यो हैन। तर लिच्छवीहरू आउनुभन्दा अगाडिसम्म भगवान बुद्धको पालादेखि लिच्छवीको बिचमा यहाँ मौर्यहरूको पनि प्रवेश भयो। अशोकको एउटा मिसन आएको थियो, बुद्धिस्ट मिसन। अशोकको छोरी त्यो मिसनको एउटा व्यवस्थापक जस्तो र मध्यमा ठेर
मज्जिब ठेर भन्ने भिक्षुको नेतृत्वमा यहाँ चाहिँ नि अशोकको छोरी चारुमती उहाँ आएर यहाँ चाहिँ बुद्ध धर्म प्रचार गर्न आएको थियो। र त्यही चारुमती चाहिँ पछि यहीँ बस्नुभयो। यहाँ बसेर यहाँकै एकजना राजकुमारसँग बिहा भयो र उहाँले चाहिँ पछि उहाँ भिक्षुनी हुनुभयो होइन। अनि उहाँले चाहिँ त्यो जुन चाबेल छ नि, चाबेलको स्तूप छ नि, चाबेलको स्तूप र त्यो स्तूपको पछाडिको चाहिँ जुन बिहार छ चाबेल चारुमती बिहार भन्छन्, त्यो चाहिँ उहाँले त्यो बनाएर उहाँ भिक्षुनी भएर बस्नुभयो यहाँ है। यस्तो चाहिँ नि बुद्धिस्टको चाहिँ इतिहास काठमाडौँ उपत्यकाको यो छ। पछि चाहिँ नि अशोकको आइसकेपछि अशोकको उसमा यो डेलिगेसन आइसकेपछि पछि बुद्धिस्टहरूको बस्ती अनि पाटनमा ललितपुरमा चाहिँ नि, त्यस कारण त्यो पाटन भनेकै पटना शब्दसँग अलिकति नजिक पाटलिपुत्रको होइन, पाटन भन्छौँ नि, त्यो ललितपुर वास्तवमा त्यसैको स्मरणमा पाटन हुन गएको है। त्यो चाहिँ पाटलिपुत्र भन्छ नि, पटना होइन, पटनाकै एउटा मेमोरी जस्तो पाटन भन्छौँ त्यसको चाहिँ उसमा चाहिँ। अनि पाटनमा फेरि त्यहाँ बिहारहरू धेरै छ। त्यो चाहिँ अशोकको छोरी आइसकेपछि अनि अर्को नयाँ बस्ती सुरु भएको हो। तर उहाँ चारुमती अशोकको छोरी चाहिँ नै पहिले यहाँको एकजना राजकुमारसँग बिहा भयो होइन, रानी भएर बस्नुभयो। पछि उहाँ चाहिँ फेरि भिक्षुनी भएर बुद्ध धर्मको प्रचार प्रसारमा लाग्नुभयो र उहाँले चाहिँ निर्माण गरेको त्यो चारुमती बिहार चाबेल भन्छौँ त्यहाँको जुन स्तूप छ नि, त्यो त्यस बेला उहाँले नै बनाएको हो। त्यो जस्तो पशुपतिनाथ मन्दिरमा अहिले पनि बुद्धको मूर्ति भएको र त्यो बुद्धको मूर्तिलाई चाहिँ छेकेर त्यहाँ पूजा गर्ने गरेको हजुर। र त्यसमा चाहिँ क्षमा पूजा पनि गर्ने गरिएको भनेर होइन। यो पशुपतिको चाहिँ के छ भन्दाखेरि हामीले अब सुनेको त्यसको डिटेल मलाई त्यति आइडिया छैन। तर पशुपतिमा पनि किन लिच्छवी कालसम्म पनि यहाँ चाहिँ नि करिब यो हिन्दू आए तापनि यहाँ ब्राह्मणहरू धेरै थिएन। ब्राह्मणहरू एउटा केस के पाइन्छ भन्दाखेरि यो मल्ल राजाहरूको सुरुवात भने मल्ल राजाको सुरुवात कहिलेदेखि हो भने हरिसिंह देव भन्ने जुन चाहिँ यो सिमरौनगढ भनेको यो अहिलेको सिमरामा चाहिँ नि एउटा यो राजपुतको एउटा राज्य बन्यो। त्यो राज्य भनेको के छ भन्दाखेरि भारतमा मुस्लिमले थपाएपछि त्यहाँ भारतको उसमा चाहिँ नि राज खलकहरू तिनीहरू भागेर आएर राजाहरू भागेर आएर चाहिँ नि हाम्रो जङ्गल थियो नि त सिमरौनगढ वीरगञ्ज सबै त झाडी थियो। अहिले पो बजार भयो। त्यहाँ सिमरौनगढमा चाहिँ जङ्गलमा आएर उनीहरूले एउटा आफ्नो आश्रय बनाएर त्यहाँ एउटा राज्य खडा गर्यो, गढ खडा गर्यो। अनि उनीहरूले यतातिर चाहिँ नि हमला गर्यो, काठमाडौँतिर हमला गर्दै आउँदाखेरि हरिसिंह देवले चाहिँ नि के आयो भने तलेजु बोकेर आयो। त्यो तलेजु भनेको को हो भन्दाखेरि अहिले पनि त्यो बारातिर चाहिँ नि के अरे गढीमाई छ नि होइन, गढीमाई भनेकै त्यही हो। त्यो राङ्गोको बलि खान्छ नि होइन, हजारौँ बलि अहिले पनि काट्छ। त्यो देउता उसको आफ्नो इष्टदेवी भनौँ न, त्यसलाई बोकेर यहाँ काठमाडौँमा यहाँ भित्र हमला गर्दै आयो। अनि उसलाई पूजा गर्नुपर्ने हुनाले यहाँ पनि राङ्गो पहिले यहाँ राङ्गोको त्यो उठेन, कहाँबाट राङ्गो लिएर आएर राङ्गोको बलि चढाउनु पर्ने होइन भन्ने एउटा कथा छ होइन, अथवा त्यो इतिहास छ। त्यसरी चाहिँ हरिसिंह देव यहाँ तलेजु बोकेर आएर पछि मल्ल राजा जयस्थिति मल्ल राजा भए। अनि उसैको उसमा जयस्थिति मल्लको दरबार चाहिँ भक्तपुर हो। पहिले यहाँ काठमाडौँ र ललितपुरमा दरबार थिएन, यहाँ बुद्धिस्टहरूको बढी। अनि भक्तपुरमा चाहिँ उनीहरूले तलेजुको मन्दिर र दरबार बनाएर त्यहाँ बसे होइन। अनि त्यो जुन तलेजु ल्याइसकेपछि अनि उनीहरूले अलिकति हिन्दू चाहिँ प्रचार गरे मल्ल राजाहरूले है। त्यो मल्ल राजाहरू यहाँ आउँदाखेरि जयस्थिति मल्लले चाहिँ नेवारहरूको लागि एउटा नयाँ, अब ऊ राजा भइसकेपछि उसले त्यो मल्ल आउनुभन्दा पहिला चाहिँ मल्लको कुरा बुझ्नुहोस् पहिले, त्योभन्दा अगाडिको बुझ्नलाई मल्लको कुरा बुझ्नुपर्छ कि यो जयस्थिति मल्लको पालामा चाहिँ के हो भन्दाखेरि उसले यहाँ नयाँ संविधान बनाउन खोज्यो देश चलाउनलाई होइन। अब त्यो राजाले नयाँ संविधान कसरी, यो नेवारको उसमा त होइन यहाँ किराँती पनि थिए, बुद्धिस्टहरू त पहिलेदेखि थिए, 1500 वर्षदेखि बुद्धिस्टहरूको यो हो, लिच्छवीहरू थिए। त्यस कारण त्यसले कस्तो खालको हो भने ऊ त एउटा हिन्दू मान्छे हो, त्यो हिन्दू धर्मावलम्बी, ऊ तलेजु पनि बोकेर आयो। त्यस कारण यहाँ चाहिँ नयाँ संविधान लेख्नलाई चाहिँ यहाँ त बुद्धिस्टहरू मात्र थियो होइन।
अब बुद्धिस्टकै उसमा थियो। त्यस कारण त्यो नयाँ संविधान लेख्नलाई उसले कस्तो संविधान लेख्न खोज्यो भन्दाखेरि अब भारतमा पनि मुस्लिम टपाएको उसले त्यहाँको हिन्दूलाई चाहिँ यहाँ बनाउन खोज्यो। त्यस कारण उसले के गर्यो भन्दाखेरि यहाँ मान्छे संविधान लेख्ने मान्छेहरू उसलाई चाहेको मान्छेहरू नभएको हुनाले त्यसको मतलब यहाँ बाहुनहरू थिएन, ब्राह्मणहरू थिएन। बुझ्नुभयो त? जयश्री मल्लको कालमा अनि उसले इन्डियाबाट जस्तो मैथिलीबाटदेखि लिएर कुमाऊ काकाको चाहिँ 5 जना ब्राह्मणहरू, कान्यकुब्ज होइन, मैथिली ब्राह्मणहरू, झा मिश्र यस्तो खालको 5 जना ब्राह्मणहरू इन्डियाबाट झिकाएर, विद्वान ब्राह्मणहरू झिकाएर उनीहरूले मनुस्मृतिको आधारमा, मनुस्मृति भनेको यो 4 वर्ण होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा चाहिँ मानिसहरूलाई वर्गीकरण गर्छ। त्यसको आधारमा उसले चाहिँ संविधान बनाएर नेवारहरूलाई चाहिँ 64 जातमा बाँडे। पहिले त्योभन्दा अगाडि नेवारहरूको त्यस्तो बाहुन, क्षेत्री भने जस्तो जात थिएन। भनेको मतलब यहाँ हिन्दू र ब्राह्मणहरूको राज्य, ब्राह्मणहरू थिएन। ब्राह्मणहरू आएपछि मनुस्मृतिको आधारमा होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको कन्सेप्टको आधारमा नेवारहरूलाई चाहिँ बाँडे अनि जात भयो। नेवारहरूको यो जात ठुलो, यो जात सानो, नेवारहरू नि जात जातमा टुक्रा टुक्रा भए। बुझ्नु त? भनेपछि यहाँ चाहिँ त्योभन्दा नत्र त यहीँकै ब्राह्मण भइदिए भए त यहीँ ब्राह्मणहरूलाई लेख्थ्यो नि त। यहाँ ब्राह्मण नभएर इन्डियाबाट ब्राह्मणहरू झिकाएर हिन्दू धर्मको आधारमा, मनुस्मृतिको आधारमा विधान लेखेर नेवारलाई चाहिँ यहाँ जात जातमा बाँडे। यो बुझ्नु पर्यो। त्यसको मतलब के थियो भन्दाखेरि त्योभन्दा अगाडि होइन लिच्छवीको राजाहरू थिए, ठकुरीको राजाहरू थिए। यो जयश्री मल्लभन्दा अगाडि 300 वर्षसम्मको चाहिँ यहाँ अलिक गणराज्य ताबलको थियो। त्यसमा चाहिँ ठकुरीहरूले राज्य गर्थे। ठकुरी लिच्छवीभन्दा पछि ती ठकुरीहरूको चाहिँ नि इतिहास हेऱ्यो भने चाहिँ ठकुजुजु भन्छौँ ठाकुरहरूको, उनीहरू चाहिँ बुद्धिस्ट भेटिन्छ। त्यस कारण उनीहरूले त बुद्धिस्टको पुरोहितबाट काम चल्ने भयो। बाहुन पुरोहित त छैन राज्यमा भनेपछि बुद्धिस्ट कल्चर, बुद्धिस्ट धर्म चाहिँ यहाँ थियो ठकुरीहरूको पालामा। त्योभन्दा अब जयश्री मल्लभन्दा अगाडि 300 वर्षसम्म ठकुरीहरूको राज्य भयो यहाँ होइन। त्यसपछि त्यो ठकुरीहरूको राज्य कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि आजभन्दा झन्डै 1100 वर्ष अगाडि नेपाल सम्वत भन्ने जुन चाहिँ छ नि, अहिले हामी नुडे भिन्टुना चलाउँछौँ। नेपाल सम्वत भनेको इस्टाब्लिस भएकै ठकुरी राजाहरूले चाहिँ नै चलाएको। हुनु त कथा चाहिँ त्यहाँ एउटा यो शङ्खधर भन्ने एकजना व्यापारीले होइन त्यसको बालुवाको चाहिँ नि सुन भयो। त्यस कारण त्यो सुनले चाहिँ नि जहाँ गरिबीहरूको सबैको ऋण तिरेर गरेको त्यो पनि होला, त्यसको कारण चाहिँ त्यो होला। तर त्यो चाहिँ नि उसले एकजना व्यक्तिले चलाउँदैमा सम्वत चल्ने त होइन, राज्यले रिकगनाइज गर्नु पर्यो। त्यस बेला राघव देव भन्ने राजाले चाहिँ चलाएको हो त्यो। त्यस कारण त्यो खालि अहिले त अब जनताको हुनाले हामी शङ्खधर मात्र भन्छौँ, तर त्यो मुख्य राज्यले चाहिँ नि अनि त्यहाँबाट राज्यको सम्वत, राज्यले चलाउने सम्वत चाहिँ नि राघव देव भन्ने ठकुरी राजाले सुरु भएको। त्यस कारण त्यो ठकुरी राज्यको चाहिँ सुरुवात चाहिँ नेपाल सम्वत हो। भनेपछि अहिले 1141 भयो। 33 वर्ष अगाडि चाहिँ ठकुरी राज्यको चाहिँ नि विधिवत चल्यो। भने 300 वर्ष जति ठकुरीहरूले राज्य चलाए। नेपाल सम्वत भनेकै त्यसबाट चलाएपछि त्यो ठकुरी राजाहरू सबै बुद्धिस्ट थिए होइन। भनेपछि अब 1140 वर्षभन्दा अगाडि चाहिँ नि करिब 1000 वर्ष जति लिच्छवीहरूले राज्य चलाए होइन त। आजभन्दा 1140 वर्ष भनेपछि अब ईसा सम्वत सुरु हुन्छ 2000 वर्ष अगाडि, 2020 भयो अहिले होइन। 2020 1140 भन्दाखेरि 955 वर्ष जति चाहिँ बाँकी रह्यो नि ईसा सुरु भएपछिदेखि यो नेपाल सम्वत सुरु हुन्जेलसम्मको लागि 1000 वर्ष भनौँ न। 1000 वर्ष चाहिँ लिच्छवीहरूले राज्य चलाए। अब लिच्छवीको टाइममा विशालनगर चाहिँ नि लिच्छवीहरूको राजधानी। अब विशालनगरको इतिहास चाहिँ नि बुझ्नुपर्ने हुन्छ। अब तपाईँले ल्याएको कुरा ल्याउनलाई विशालनगरको पशुपतिको कुरा बुझ्नलाई विशालनगर बुझ्नुपर्ने हुन्छ। त्यहाँ नजिकै छ नि त होइन। विशालनगर भनेको चाहिँ मैले अघि भने नि बिहारको चाहिँ नि वैशाली नगरका लिच्छवीहरू आएर यहाँ राज्य गरेको हुनाले वैशालीको नाउँमा यहाँ विशालनगर भनेर नगर स्थापना गर्यो। लिच्छवीहरूले चाहिँ नि आफ्नो एउटा छुट्टै नगर, त्यहाँ लिच्छवीहरू बढी थिए। तर त्यहाँ पनि बिहारहरू थुप्रै, उनीहरू पनि बुद्धिस्ट हो। तर लिच्छवीहरूमा चाहिँ कोही बुद्धिस्ट छन्, कोही हिन्दू छन्, तर प्रायः बुद्धिस्ट हो। त्यस बेला चाहिँ नि झन्डै यो लिच्छवीहरूको उसमा 800 वर्ष पछाडि 800 वर्ष ईसा 800 तिर
यहाँ चाहिँ शङ्कराचार्यको कुरा आउँछ। अब शङ्कराचार्य भनेको को छ त भन्दाखेरि यो पशुपति मान्ने होइन जोगीहरूको जो शङ्कराचार्यहरू। अब शङ्कराचार्यहरू यहाँ चाहिँ नि बुद्धिस्टहरूसँग शास्त्रार्थ गर्दै डिबेट गर्दै बुद्धिस्टहरूलाई हराउँदै यहाँ आएको भन्ने कथा छ। त्यो आएर चाहिँ यहाँ काठमाडौँमा आइपुग्दाखेरि अब बुद्धिस्टहरूसँग अब बुद्धिस्टहरूमा चाहिँ एकजना के छ भन्दाखेरि अमर बाँडा भन्ने बुद्धिस्टहरूको एउटा धर्मको एउटा नेता भनौँ न, शास्त्र जान्ने यहाँको चाहिँ धर्मगुरु, उसँग शास्त्रार्थ भयो, डिबेट भयो। डिबेट हुँदाखेरि हाम्रो कथा छ शङ्कराचार्यले बदमासी झेली गरेर त्यो अमर बाँडालाई चाहिँ नि मार्यो षड्यन्त्र गरिकन। त्यो मारिसकेपछि यहाँ चाहिँ झगडा भएको देखिन्छ, एक प्रकारको युद्धै भएको देखिन्छ। त्यो युद्धमा के हो भन्दाखेरि त्यसलाई मारिसकेपछि अब शङ्कराचार्य एक्लै त आएको होइन, उसँग सेना लिएर आएको हो त। शङ्कराचार्य त ध्वंस गर्दै बुद्धिस्टहरूलाई चाहिँ नि परास्त गर्दै मार्दै होइन शास्त्रार्थ गर्दै झेल गर्दै यहाँ आयो। त्यसपछि यहाँ त बुद्धिस्टहरूको उठ्यो होइन, एउटा शक्ति थियो। त्यस कारण चाहिँ के भयो त भन्दाखेरि शङ्कराचार्यसँग आएका होइन ब्राह्मणहरू प्रायः अब यही बाबा साबा भएर आएको अलिक सेना पनि थियो, तिनीहरूलाई चाहिँ मार्यो यहाँको बुद्धिस्टहरूले। त्यो मारिसकेपछि त्यो झगडा हुँदाखेरि त्यो शङ्कराचार्यसँग आएको चाहिँ नि जुन ब्राह्मणहरू छन् अथवा सेना छन् तिनीहरूले चाहिँ विशालनगरमा आगो लागेको छ। विशालनगरमा आगो राखेर जलाए। त्यस कारण तपाईँको इतिहासमा चाहिँ विशालनगरको आगो लागेको बारेमा चाहिँ आउँछ कुरा। विशालनगर जो त्यत्रो राजधानी भनौँ न, त्यसको लिच्छवी राजाको दरबार होइन, र त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ आगोले जलाइदिँदाखेरि त्यहाँका चाहिँ नि बुद्धिस्टहरू होइन तिनीहरूले त्यो शङ्कराचार्यसँग शङ्कराचार्य पनि मारिएको छ भन्ने कुरा चाहिँ छ, तर त्यसको कहाँ प्रमाण चाहिँ छैन। तर हाम्रो आफ्नो जनश्रुतिमा चाहिँ शङ्कराचार्यले पनि मार्यो, शङ्कराचार्यसँग आएका ब्राह्मणहरू जति पनि छन् सबैलाई यहाँ मारिदिएको थियो। त्यस कारण चाहिँ त्यो मारिसकेपछि के भयो त भन्दा यहाँ उनीहरूको श्रीमतीहरू पनि त्यस बेलाको सती प्रथा थियो। सती प्रथाले गर्दाखेरि ती ब्राह्मणहरूको त्यहाँसँग आएकाहरू सबै 1000 मारेको भन्ने छ। ती ब्राह्मणहरू 1000 तिनीहरूको थियो। तिनीहरूलाई मार्दाखेरि उसको श्रीमतीहरू पनि यहाँ आएर जिउँदै यही बागमतीमा चाहिँ नि सती जलाए। अब तपाईँ कल्पना गर्नुहोस् त्यस बेला अब यहाँ काठमाडौँ उपत्यकामा कति नै जनसङ्ख्या थियो होला, 50,000 होला नि होइन, अहिले पो 50 लाख छ। त्यस बेलाको सबै गर्दाखेरि सानो हो। अब उनीहरूको 1000 को सेना र ऊ आयो, त्यसको चाहिँ श्रीमतीहरू पनि सबै जलाइदियो बागमतीको यही पशुपतिको घाटमा। जलाउँदाखेरि त्यसको वातावरण कस्तो भयो होला तपाईँ अब कल्पना गर्नुहोस् होइन, भयावह होला होइन साइकोलोजिकली। अनि ती मरेका ब्राह्मणहरू ती सतीहरूले चाहिँ यहाँ अब भूतप्रेत बनेर सतायो भन्ने कुरा छ। अनि त्यसलाई शान्त गर्न चाहिँ फेरि एकजना ब्राह्मण आएर नक्सालको नन्दीकेशर भन्ने जुन महादेवको ऊ छ नि, त्यहाँ चाहिँ उसले होम यज्ञ गरेर त्यो सबै शान्त गरे भन्ने छ होइन। अनि त्यो शान्त गरिसकेपछि अनि उनीहरू आफै पनि एक प्रकारको हार्ट अट्याक भएर मर्यो त्यो ब्राह्मण र बाहुनी। अनि तिनीहरूको मूर्ति चाहिँ फाटभटेनी बनेको तिनीहरू हो, त्यो बाहुनहरू। बुझ्नुभयो त? भनेपछि तपाईँले त्यो शङ्कराचार्यहरू आउँदाखेरि समेत चाहिँ नि यहाँ चाहिँ बुद्धिस्टहरूको नै शक्तिशाली थियो भनेपछि सन् ईसा 8औं शताब्दीतिर होइन। त्यस कारण त्यस बेला के थियो भने लिच्छवी कालतिरको कुरा गर्दाखेरि पशुपति पनि एउटा बुद्धिस्ट पुरोहितहरूले त्यहाँ पूजा गर्थे। र अहिले पनि त्यो पुरानो कुराहरू सोच्यो भने त्यसलाई पूजा गर्ने होइन, यी सबै कुराहरूको चाहिँ अध्ययन गर्यो भने चाहिँ त्यो पुरानो हाम्रो नेवारको कल्चरमा त्यहाँ पशुपतिमा मासु पनि चढाउनु पर्ने, रक्सी पनि चढाउनु पर्ने, यो कुरा पुरानो जुन कल्चर छ त्यो भनेको करिब यहाँको नेवारहरूको कल्चरमा धेरै यो बुद्धिस्ट वज्रयानको कल्चरहरू। किनभने त्यसपछि यो शङ्कराचार्य पछि चाहिँ नि यहाँ बुद्धिस्टहरूको यो वज्रयान भन्ने वज्राचार्यको यान आयो। त्यस कारण त्यहाँ वज्राचार्यहरूले चाहिँ नि सायद पशुपतिमा पूजा गर्थे। त्यस बेला ब्राह्मण पुरोहित पुजारी थिएन होला, कुरा चाहिँ त्यो। अनि एउटा कथा चाहिँ के छ भन्दाखेरि अक्षय तृतीया भनेको यही अस्ति 1 महिना जति भयो होला होइन। त्यो अक्षय तृतीयाको दिनमा चाहिँ त्यो शिवलिङ्गलाई होइन त्यहाँ चाहिँ बुद्धको मुकुट
बुद्ध भएको मुकुट त्यो बुद्ध भनेर पूजा गरिन्छ त्यसलाई चाहिँ त्यो शिवलिङ्गलाई बोधिसत्वको रूपमा अनि बुद्ध भएको चाहिँ मुकुट पहिराएर त्यसको पूजा गरिन्छ। त्यसकारण चाहिँ त्यसको कथा विरूपाक्षसँग गाँसेको छ हैन। किन विरूपाक्षलाई चाहिँ अब त्यो कथा गाँसेको होला त्यो मलाई अब त्यो तर ऐतिहासिक अहिले पनि अक्षय तृतीयामा चाहिँ यो महादेवको शिवलिङ्गमा त्यो हामी मुख अष्टमी भन्छौँ। त्यो दिनलाई अक्षय तृतीयालाई नेवारीमा हामी मुख अष्टमी भन्छौँ। त्यो मुकुटलाई मुख भन्छौँ अनि बुद्धको चाहिँ मुकुट चाहिँ बुद्धको मूर्ति भएको मुकुट पहिराएर त्यसलाई पूजा गरिन्छ। त्यसकारण त्यो पशुपतिमा चाहिँ बुद्धिस्टहरूको पनि प्रभाव चाहिँ अहिले पनि छ। पशुपति मात्र होइन अरू ठाउँमा पनि त्यसको एउटा कल्चर भनौँ न। त्यसकारण यो हिन्दूको पशुपति भनेको चाहिने पछि चाहिँ हिन्दूले हिन्दू हुँदै गएर तर पशुपतिको चाहिने यो प्रायः अब त्यस बेला किराँतीहरूको पालादेखि नै पनि हुनसक्छ, लिच्छवीहरूको पालामा त पनि छ कि भन्ने कुराहरू धेरै हुन्छ। त्यो कसरी पशुपतिको सृजना कसरी भयो भन्दाखेरि गोपाल वंशदेखि चाहिँ उत्पन्न भएको हुन्छ। अब गोपाल वंश भनेको किराँतभन्दा पुरानो हो हैन। किराँती आउनुभन्दा अगाडि गोपाल वंश थियो। तर गोपाल वंश अब यहाँ चाहिँ के छ भने जो पनि हिन्दू बनाइदिने हैन। अब गोपाल वंशलाई पनि हिन्दू बनायो, जे पनि हिन्दू बनायो। त्यो पशुपति क्षेत्रका धेरैवटा मन्दिरहरू बिहार जस्तो देखिन्छ, त्यहाँ भएका मन्दिरहरू त्यो बिहार हुन्? अब यो पशुपति भन्ने बित्तिकै तपाईँको त्यो वैशालीको सेरोफेरोभित्र आयो। हजुर, त्यो पशुपतिको त्यो त्यो वैशालीको पुरानो नगरको इतिहास हेऱ्यो भने चाहिँ तपाईँको अंशु वर्माको चाहिँ अभिलेखहरू हजुर हेऱ्यो भने चाहिँ त्यहाँ अंशु वर्माको अभिलेखमा के पाइन्छ त भन्दाखेरि त्यसबेला राज्यले जुन एउटा राजस्व अथवा कोष दिन्छ नि व्यवस्थापनको लागि, अब राज्यले मान्यता दिएको भनौँ देवस्थलहरू, त्यसमा चाहिँ एउटा चाङ्गु नारायण आउँछ, एउटा पशुपति आउँछ अनि 5वटा चाहिँ बिहारहरू त्यही वरपरको बिहारहरू आउँछ। अब गुम बिहार, श्रीमान बिहार, खर्जुरिका बिहार, चतुर्भलायतन बिहार भन्ने यिनीहरू चाहिँ 7वटालाई चाहिँ क श्रेणीको चाहिँ नि राज्य कोष दिँदो रहेछ। भनेपछि एउटा वैष्णवीहरूको चाङ्गु नारायण विष्णुवाला, एउटा शैवहरूको पशुपति यो उसको अर्नी के अरे हाम्रो यो के अरे उसको पाला अंशु वर्माको पालाको कुरा। अनि 5वटा त बिहारहरू भनेपछि बुद्धिस्टहरूको सङ्ख्या त्यसबाट पनि देखिन्छ नि कि 7वटामा 5वटा चाहिँ बुद्धिस्टहरूको बिहारमा जाँदो रहेछ। एउटा चाहिँ पशुपतिमा, एउटा चाङ्गु नारायण वैष्णवीहरूको मानदेवको पालामा बनाएको, लिच्छवीको चाहिँ नि झन्डै 4औं शताब्दीतिरको बनाएको हो त्यो चाङ्गु नारायण। त्यसकारण त्यस बेला पनि हिन्दूहरूको चाहिँ यहाँ छ प्रवेश, तर त्यति बलियो ढङ्गले चाहिँ छैन भन्ने कुरा देखिन्छ हैन। अब पशुपतिको कुराहरू गर्दा त्यसकारण यो ब्राह्मणहरूको विषयमा शङ्कराचार्यको टाइममा पनि उनीहरू ब्राह्मणहरू आए तर यिनीहरू सबैलाई मारिदियो। त्यसो भए मल्ल राजा आउनुभन्दा पहिला नेपालमा ब्राह्मणको उपस्थिति एकदमै न्यून थियो। उनीहरू चाहिँ सत्तामा शक्तिमा त्यस्तो राज्यको शक्तिमा चाहिँ थिएन, अलिअलि थियो होला किनभने त्यहाँ अब लिच्छवी राजाहरू पनि कोही हिन्दूको छन्, कोही बुद्धिस्ट पक्षका छन्। तर राज्य सत्तामा जनस्तरमा चाहिँ बुद्धिस्टहरूको बढी प्रभुत्व थियो। यो उपत्यकाभित्रको उपस्थिति त त्यसरी देखियो, तर देशभरि नै अहिले त हिन्दू धर्मावलम्बीहरू लगभग 84% भन्दा धेरै छन् भनेर। अब देशको कुरा गर्ने भनेको कहिलेबाट सुरु गर्ने भनेको यो पृथ्वीनारायण शाह पछि मात्र देशको कुरा आयो। पृथ्वीनारायण शाहभन्दा अगाडि त नेपाल भन्ने चिज त यति वरपर त हो नि त। हजुर, काठमाडौँ उपत्यकाको सेरोफेरो अलिकति अहिलेको जुन चाहिँ 3 नम्बर प्रदेश छ नि त्योभन्दा ठुलो होइन नेपालको। मतलब हुन त मिलिसिबी तालमा परसम्म गएको थियो भन्ने कुरा छ, तर खास रूपमा हेऱ्यो भने विगतको 2000 वर्षको इतिहास हेऱ्यो भने नेपालको चाहिँ नेपाल भन्ने चाहिँ यो अहिलेको जुन 12-13वटा जिल्ला छ हैन 3 नम्बर प्रदेशको, त्यसमा अब बढी चाहिँ अब तामाङ र नेवारहरूको हैन बाहुल्यता भएको एरिया, तर कोर चाहिँ यही उपत्यका मात्रै हो। सोनिगा भन्छ, नेवारहरूको पोहोर चाहिँ उपत्यका भयो अनि सेरोफेरोमा चाहिँ तामाङ बस्ती हो हैन। तर यो नेपाल काठमाडौँको उपत्यकाको राज्यले चाहिँ त्यहाँसम्म आफ्नो हैन राज्यको प्रशासनहरू चाहिँ त्यहाँसम्म उसले आफ्नो दाबी गर्थ्यो अथवा चलाउँथ्यो। त्यसकारण चाहिँ तपाईँले देशभरको कुरा गर्नु भने पृथ्वीनारायण शाहले आएपछि अनि अहिलेको जुन वर्तमान नेपाल त पृथ्वीनारायण शाहले आएपछि बनाएको नि, त्यसकारण त्यो हिन्दू भन्ने कुराहरू यो त
पृथ्वीनारायण शाह आएपछि पनि उसको हिन्दूको उद्देश्य थियो होइन उसँग। त्यस कारण उसले उसको दिव्य प्रदेशमा यो नेपाललाई असली हिन्दुस्तान बनाएको भन्छ नि। किन हिन्दुस्तानमा मुस्लिम र अङ्ग्रेजले शाखा पारिदियो, त्यस कारण त्यहाँको हिन्दूहरूको चाहिँ उसमा नेपाललाई चाहिँ हिन्दू बनाउने भन्ने खालको पृथ्वीनारायण शाहको एउटा उद्देश्य थियो। त्यसो भए अहिले सडकमा नेपाललाई चाहिँ हिन्दू राष्ट्र देश भनेर घोषणा गर्नुपर्छ र राजालाई फेरि फर्काउनुपर्छ भनेर आवाज उठिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? अब के भयो भन्दा पृथ्वीनारायण शाह आएपछि शाहहरूको राजतन्त्र सुरु भयो होइन। अब शाहहरूको अब जस्तो मल्लकालमासम्म पनि मान्छेलाई हिन्दू बुद्धिस्ट भन्ने कुनै त्यस्तो फिलिङ थिएन क्या। अब आफ्नो हिन्दूहरूले पनि बुद्धिस्ट पनि मानिरहेको हुन्छ, बुद्धिस्टहरूले हिन्दूको पनि मानिरहेको। यो मल्लकालको भित्रको हेऱ्यो भने त्यहीँ पनि बुद्धको पनि छ, त्यहाँ हिन्दूको पनि छ। अनि बुद्धिस्टहरूले हिन्दूको देउतालाई पनि पूजा गर्छ होइन, अनि हिन्दूहरूले बुद्धिस्टलाई पनि पूजा गर्छ। त्यस्तो फिलिङ थिएन, अब त्यस्तो खालको समस्या थिएन। तर पृथ्वीनारायण शाह आएपछि जङ्गबहादुर आएपछि फेरि अर्को मुलुकी ऐन बनायो होइन। अनि मुलुकी ऐनमा फेरि के भयो भन्दाखेरि पहिले नेवारहरूको मात्र जात थियो होइन। अनि जङ्गबहादुरले फेरि मुलुकी ऐनमा फेरि जातपातको सबैलाई, अब कोही बाहुन, कोही छेत्री, कोही ठकुरी, कोही सन्यासी, कोही दलित, कोही भनेर सबैलाई जातमा बाँडे फेरि होइन। त्यो चाहिँ हिन्दूको अझै स्पष्ट रूपमा हिन्दूको उसमा आएपछि अनि जङ्गबहादुरको पालादेखि एक प्रकारको हिन्दूको राज्य भनौँ न हिन्दूले। र अनि महेन्द्रको चाहिँ पालामा आएपछि पञ्चायत व्यवस्था आयो। पञ्चायत व्यवस्थाको विधानमा अनि यहाँ चाहिँ हिन्दू भनेर लेखियो, नेपालको धर्म हिन्दू भनेर लेखियो। अनि त्यसपछि तपाईँको यो 47 साल भएपछि अनि यो चाहिँ हिन्दू अधिराज्य भनेर स्पष्ट भयो। अब जुन कि अनि 62-63 सालको यो जनयुद्ध र जनआन्दोलनपछि फेरि यो धर्मनिरपेक्ष भयो। त्यस कारण यो पहिलेदेखि नै हिन्दू राज्य भन्ने आधार चाहिँ नै जङ्गबहादुरको पालादेखि पृथ्वीनारायण शाहले जितिसकेपछि जङ्गबहादुरको विधानले चाहिँ नै होइन हिन्दूहरूलाई माथिल्लो जात सबै कुराहरू हिन्दूको उसबाट जानुपर्ने, हिन्दू पुरोहितहरूबाट चाहिँ नै होइन सबै कुराहरू धर्मको सवालमा उनीहरूले गर्ने त्यस्तो निक्ल्यो। तर खास चाहिँ पञ्चायत व्यवस्थाको विधानमा महेन्द्रले चाहिँ यहाँ हिन्दूको शब्द चाहिँ राख्यो होइन। हिन्दू राज्य भनेर नभनेर नेपालको एउटा हिन्दू धर्म आधारित भन्ने खालको सबै यो झन्डा सन्डा सबै चाहिँ नि पञ्चायत व्यवस्थाको टाइममा आयो होइन, गाई साई यी सबै कुराहरू। तर त्यो चाहिँ 47 सालको संविधानले अझै त्यसमा हिन्दू अधिराज्य भनेर स्पष्ट लेख्यो। अनि त्यसको उसमा यो जनयुद्ध र जनआन्दोलनपछि 62 सालको अन्तरिम संविधानमा धर्मनिरपेक्ष भयो। अब 72 सालको जुन अहिलेको वर्तमान संविधान छ त्यो पनि धर्मनिरपेक्ष भयो। त्यस कारण यहाँ हिन्दू राज्य भनेर खासै भन्ने आधार चाहिँ इतिहास विगतको 2000 वर्षको हेऱ्यो भने यो चाहिँ एक प्रकारको यो नेपालको जुन सरहद छ त्यो त बुद्धिस्टहरूको बढी देखिन्छ। अहिले पनि बुद्धिस्टहरूको जनताहरू सबै बुद्धिस्ट नै हो। तर राजाहरू चाहिँ प्रायः जस्तो हिन्दू, किन इन्डियाबाट आउने हुनु, इन्डियामा आएर यहाँ जितेर बस्ने हुनाले जस्तो मल्ल राजाहरू धेरै हिन्दूहरू हो। अब लिच्छवीहरू चाहिँ कोही हिन्दू मान्ने कोही बुद्धिस्ट मान्ने, त्यो कुनै त्यस्तो भेदभाव थिएन। अब जसलाई उनीहरूले आफूलाई बुद्धिस्ट पनि पूजा गर्थे, हिन्दू पनि पूजा गर्थे होइन। तर बढी अलिकति प्रेफरेन्स भनेको बुद्धिस्ट उसलाई चाहिँ अलिकति आफ्नो इच्छा आफ्नो चाहिँ पूजा आजा बढी चाहिँ बुद्धिस्ट ढङ्गले गरे लिच्छवीहरूमा, कोही चाहिँ अलिकति हिन्दू मन्दिरहरू अलिकति बढी बनाए, यस्तो मात्र फरक थियो। तर मल्लकालमा चाहिँ उनीहरूको चाहिँ नि हिन्दूको पनि यो कालीको पूजा भनौँ न, यो तलेजुको संस्कृति चाहिँ यहाँ बढायो। सारा ठाउँमा तलेजुको पूजा गर्नुपर्ने। तलेजु भनेपछि तपाईँको भैरव, यो बलि काट्नुपर्ने, रक्सी मासु चढाउनु पर्ने खालको तन्त्र मन्त्र टाइपको त्यो चाहिँ नि मल्ल राजाहरूको झन्डै 400 वर्ष जति 400 वर्ष जति चाहिँ उनीहरूले यहाँ राज्य गरे। भनेको त्यो समयदेखि नै नेपाललाई हिन्दू राज्यको लागि अगाडि बढे यिनीहरू र 2046 सालमा आएर मात्रै यिनीहरूको त्यो म्यान्डेट पुरा भयो। हजुर अहिले जसरी हिन्दू राज्य भनेर सडकमा आवाज उठिरहेछ देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, राजा बचाउनुपर्छ भनेर, यसमा चाहिँ तपाईँलाई कसरी निहाल्नु भएको छ यसलाई चाहिँ ठ्याक्कै तपाईँले? अब यो चाहिँ अब हिन्दू राज्य भन्ने चिज चाहिँ नि पहिले थिएन होइन। एउटा राजनीतिक विषय भयो होइन। अब यो कसो भन्दा हिन्दू राज्य भन्दाखेरि हिन्दूहरूले चाहिँ यहाँ राज्यमा प्रभुत्व
जमाउने भयो। त्यसकारण जनताहरूले त विरोध गरेको नि त, जनताहरूले त धर्मनिरपेक्षताको लागि जनआन्दोलन गरेकै हो। त्यसकारण यो हिन्दू राज्य भनेर त होइन नि अब त, होइन। तर पनि हिन्दू पक्षधरबाट चाहिँ आएपछि यसको हिन्दू राज्यसँग राजतन्त्र गाँसेको छ। किनभने पृथ्वीनारायण शाहको होइन शाह राजतन्त्र हेऱ्यो भने त्यो हिन्दूसँग गाँसेको छ। त्यसकारण चाहिँ हिन्दू राज्यको पछाडि चाहिँ राजतन्त्रको इन्ट्रेस्ट छ। तर राजतन्त्रलाई छोडेर पनि हिन्दू राज्यको इन्ट्रेस्ट भनेको इन्डियाको बिजेपीको इन्ट्रेस्ट छ। इन्डियाको जुन राष्ट्र छ आरएसएस र बिजेपी, उनीहरू त इन्डियामै हिन्दू राष्ट्र बनाउने इन्ट्रेस्टमा छ, होइन। त्यसकारण नेपाललाई पनि हिन्दू राज्य नै हिन्दू राष्ट्र बनाउन चाहेको हो। इन्डियामा नभए तापनि वर्ल्डमा अब हिन्दूहरूको कुनै पनि होइन शासन नभएको हुनाले नेपाल एउटा भए पनि हिन्दू राष्ट्र बचाउँ भन्ने उनीहरूको इन्ट्रेस्ट हो। अब नेपालको हिन्दूहरू त त्यसको फेरि आफ्नो ढङ्गले चासो लिने भइ नै हाल्यो। त्यसकारण चाहिँ इन्डियाको जुन बिजेपी र आरएसएसको राजनीति, बिजेपी भनेको आरएसएस भनेको हिन्दू सङ्गठन, इन्डियामा हिन्दूहरूको होइन राज्य चलाउनु पर्छ भन्ने खालको उनीहरूको इन्ट्रेस्ट हो। त्यसकारण हाम्रो 72 सालमा जुन संविधान घोषणा गर्ने बेलामा पनि इन्डियाले धेरै अब्जेक्सन गर्यो। जुन नाकाबन्दी भयो नि त, त्यो नाकाबन्दी हुनुको मूल कारणै के थियो भन्दाखेरि तपाईँको नेपालले चाहिँ धर्मनिरपेक्ष राष्ट्र संविधानमा राख्यो। त्यसकारण त्यो जुन युपीको चिफ मिनिस्टर आदित्यनाथहरू छ, अहिलेको जुन मोदीहरू छ, उनीहरूले चाहिँ नेपालको संविधानमा हिन्दू होइन राज्य हिन्दू राष्ट्र राख भनेर गरेकोमा यहाँ नराखेपछि अनि त्यसैको दबाबमा उनीहरूले संविधान घोषणा नगर भन्दै यहाँ चाहिँ संविधान घोषणा गर्यो, धर्मनिरपेक्ष संविधान। त्यसैको प्रतिफल चाहिँ नि तपाईँको नेपालीहरूले दुःख पाए 6 महिना जति, होइन। नाकाबन्दी भयो नि त बोर्डरमा। त्यसकारण चाहिँ हिन्दू राष्ट्रको चाहना गर्ने चाहिँ नि इन्डियाको बिजेपी र होइन आरएसएस हो। तर उनीहरूमा के छ भने यहाँको हिन्दू राष्ट्र भनेपछि तपाईँको राजा बिनाको हिन्दू राष्ट्र हुँदैन, होइन। यहाँ त राजतन्त्रसँग सम्बन्धित, राजतन्त्रले पनि 47 सालको संविधानमा पनि पहिलो ड्राफ्टमा हिन्दू राज्य थिएन, तर हिन्दू राजतन्त्र चाहिँ थियो। 46 सालको जुन संविधान छ नि ड्राफ्ट भयो, संविधान सुझाव आयोगले जुन संविधान ड्राफ्ट गर्यो त्यो संविधानमा चाहिँ हिन्दू राजतन्त्रात्मक अधिराज्य थियो। हिन्दू अधिराज्य होइन कि हिन्दू राजतन्त्रात्मक अधिराज्य, त्यो भनेको हिन्दू राजतन्त्र मात्र हिन्दू भन्ने थियो। तर 47 सालको जुन चाहिँ अन्तरिम सरकार थियो कृष्णप्रसाद भट्टराई होइन प्रधानमन्त्री भएको बेलामा उसले चाहिँ अब दरबारको दबाब थियो भन्छ। त्यहाँभित्र दरबारको पनि एकजना मिनिस्टर थियो, अच्युत राज रेग्मी हो कि को छ, त्यसले चाहिँ नि यदि यो हिन्दू राज्य भएन भने म आठमण्डा गरेर मर्छु भन्ने कुरा पनि आयो। अनि त्यसपछि अब कृष्णप्रसाद भट्टराईहरू पनि त्यहाँ अब ब्राह्मणहरू पनि हो नि अलिकति काङ्ग्रेस भए तापनि, अनि उनीहरूले मन्त्री परिषदबाट चाहिँ नि त्यो हिन्दू राजतन्त्रात्मक अधिराज्य भन्नेमा हिन्दू र राजतन्त्रात्मकको बिचमा एउटा कमा थपिदियो। त्यो कमा थपिने विधि के हो भने त हिन्दू अब अधिराज्यको विशेषण भयो, एडजेक्टिभको रूपमा हिन्दू अधिराज्य त्यसरी बनाएको। नत्र यो काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको सरकार थियो, अनि राजाको पनि त्यहाँ प्रतिनिधि थियो, मानव अधिकारवादीहरूको पनि त्यहाँ प्रतिनिधि थियो। त्यो अन्तरिम सरकारको अन्तरिम मन्त्री परिषदमा त्यो डिबेट हुँदाखेरि त्यहाँ नोट अफ डिसेन्ट लेख्नेहरू पनि छन्। त्यहाँ नोट अफ डिसेन्ट लेख्ने को त भन्दाखेरि तपाईँको मथुरा श्रेष्ठ, झलनाथ खनाल र मार्शल जुलुम साक्य, होइन। मार्शल जुलुम साक्य भनेको तपाईँको कङ्ग्रेसबाट गएको मन्त्री, झलनाथ खनाल भनेको त्यस बेलाको होइन मालेको मन्त्री, त्यसपछि मथुरा श्रेष्ठ भनेको मानव अधिकारको प्रतिनिधि, होइन। दुईजना जनसङ्ख्या उसबाट थियो नि, देवेन्द्रराज पाण्डे र मथुरा श्रेष्ठ। यो 3 जना मन्त्रीले चाहिँ नि हिन्दू त्यो कमा थप्नु हुँदैन, हिन्दू अधिराज्य बनाउनु हुँदैन भनेर नोट अफ डिसेन्ट लेखेका थिए। अनि अरू मन्त्रीहरूले चाहिँ नि तपाईँको हिन्दू राज्यको पक्षमा भोट दिए र यसरी जालझेल गरिकन 47 संविधानमा हिन्दू अधिराज्य बनाएको हो। अहिले पनि भारतको बिजेपी सरकारको दबाबमा यिनीहरूले नेपालमा हिन्दू राज्य चाहिन्छ भनेर बोल्दैछन्। यसमा चाहिँ दुईटा चासो, दुईटा स्टेक होल्डर भयो, दुईटा चाहिँ पक्ष छ। एउटा इन्डियाको
भारतीय जनता पार्टी, आरएसएस, अर्को चाहिँ यहाँको अब राजाहरू नै भयो होइन। अनि त्यसको बिचमा यहाँ अब उसको पक्षमा फाइदा पाउनेहरू ब्राह्मणहरू होला अथवा राजावादीहरू होला। अनि उनीहरूले फेरि यो सत्ता राजनीतिको खेल भन् त। अब यो अहिलेको जुन संविधान छ, गणतन्त्र, धर्मनिरपेक्षता होइन, त्यो आएपछि चाहिँ के छ भन्दा हिन्दूवादीहरूलाई पनि यहाँ ठाउँ भएन होइन, राजनीतिक राजावादीलाई पनि ठाउँ भएन नि। यो हिन्दूवादी भनेको भारतको बिजेपी र आरएसएसबाट पालित पोषित भन्नु पर्यो, किनभने त्यसको आधार चाहिँ त्यहाँ हो शक्ति। राजावादी भनेको अब राजा, अब यहाँ पृथ्वीनारायण शाहको चाहिँ महिमा होइन, यो राज्य नै शाहहरूले बनाएको हो अब त्यसको भनेर अब राजावादीवालाहरूको पनि राजाको। त्यस कारण हिन्दू राज्य र राजतन्त्र, हिन्दू राष्ट्र र राजतन्त्र चाहिँ गाँसिएको कुरा हो, एउटा सिक्काको दुईटा पाटो हो। त्यस कारण हिन्दू राज्यको मात्र कुरा गरेर होइन कि, त्यस कारण राजावादी र हिन्दूवादीहरूको एउटा संयुक्त प्रयास। हिन्दूवादीहरूको प्रेरणाको स्रोत चाहिँ भारतको बिजेपी र आरएसएस हो। राजावादीहरूको चाहिँ नि यहाँ नेपालकै अब राज परिवारकै पोषण पालितमा बसेका उनीहरूको इन्ट्रेस्ट हो। त्यस कारण अहिले अब संविधानले चाहिँ नि यो गणतन्त्र भयो, धर्मनिरपेक्ष भनेको राजा फर्काउन चाहने, फेरि राजालाई सत्तामा ल्याएपछि मलाई के फाइदा हुन्छ भन्ने चाहनेहरूलाई त्यो एउटा सपोर्ट भयो। स्वाभाविकै रूपमा हो नि। त्यसको हुनुको पछाडि के छ भन्दाखेरि यो 72 को संविधान अनुसारको चाहिँ काम गर्ने, जसलाई परिचालन गर्ने भनेको पार्टीहरू भयो। अहिलेको चाहिँ जुन नेकपा, अनि प्रतिपक्षमा कांग्रेस र अनि अर्को दुईटा भनेको अहिलेको अब यसो हेर्दाखेरि एउटा जसपा छ अलिकति शक्ति, अनि अलिकति भावनात्मक रूपमा पुरानो भनेको राप्रपा भयो। अब राप्रपा चाहिँ नै पहिलेदेखि नै अब पञ्चायत व्यवस्थाको राजतन्त्र र हिन्दूवालाको पक्ष भएको हुनाले यो राप्रपाले बोलिरहने स्वाभाविक हो। अब जसपा चाहिँ प्रायः अब जाति विभिन्न भनौँ न मधेसी जनजातिहरू मिलेर त्यसमा छ। त्यस कारण उनीहरू त अब यो राजतन्त्र र हिन्दू राज्यको पक्षमा त हुने नै भएन। तर नेपाल कम्युनिस्ट पार्टीमा पनि सिद्धान्त त उनीहरू गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी हो। तर कङ्ग्रेसमा चाहिँ अलिकति त्यहाँ चाहिँ नि खोट आयो। पहिले त कङ्ग्रेसहरू भनेको धर्म स्वतन्त्रताको कुरा गर्ने होइन, अनि राजतन्त्र चाहिँ नै उनीहरू अलिक कम्प्रोमाइज, जस्तो बीपीको चाहिँ राजा र मेरो गर्दन जोडेको छ भन्छ, उनीहरू चाहिँ संवैधानिक राजतन्त्रको पक्षधर हो कङ्ग्रेस होइन। अनि धर्मको सम्बन्धमा धर्मनिरपेक्ष होइन, धर्म स्वतन्त्रता भन्ने कुरा गर्छन् होइन। तर उनीहरूमा अहिले आएर चाहिँ जुन शशाङ्क कोइराला होइन महासचिव छ, उसले चाहिँ के भने महामन्त्री छ, त्यो कङ्ग्रेस पार्टी चाहिँ नि सानो खुम्चिँदै गयो। त्यसकारण त्यो कङ्ग्रेस पार्टीको चाहिँ नि कम्युनिस्टले चाहिँ अहिले 2/3 नै करिब ल्यायो होइन। तर राजनीति गर्नलाई धर्मको आड लिनु होइन, त्यही त त्यो कङ्ग्रेसको कुरा हो क्या, कङ्ग्रेसको फ्याक्टरको एनालाइसिस गर्दैछु म। राप्रपा त हिन्दू र अब राजतन्त्र स्वाभाविकले मान्ने हो, किन पञ्चायत व्यवस्थाको आधारै राजतन्त्र र हिन्दू राज्य हो होइन। 47 सालको संविधान पनि त्यसरी नै बन्यो। 47 सालको संविधानमा कङ्ग्रेसको चाहिँ राजालाई कन्स्टिट्युसनल बनायो होइन, अनि हिन्दू राज्य चाहिँ उनीहरूलाई खासै त्यति गरेन। तर अहिले आएर कङ्ग्रेसले फेरि हिन्दू राज्य माग्यो, राजतन्त्र त माया छैन, तर हिन्दूको यो चाहिँ धर्मनिरपेक्षको विरोधको कुरा आयो होइन। हुन त हिन्दू राज्य माया छैन, उसले धर्मनिरपेक्ष हुनुहुन्न, धर्म स्वतन्त्र हुनुपर्छ भन्छ। तर त्यो गन्जागोलको कुरा ल्याएर हिन्दू राज्य पनि त्यो हुनुको पछाडि कङ्ग्रेसको अहिलेको समस्या के हो र भन्दाखेरि उसको जन आधार खुस्क्यो उसको। त्यसकारण उसले चाहिँ यो राप्रपाको जुन जन सपोर्टरहरू छ नि, राप्रपालाई भोट दिने त्यो जनतालाई चाहिँ काङ्ग्रेसमा ल्याउन सकिन्छ कि भने, किन राप्रपा अब करिब होइन अस्तिसम्म सबै सकिसकेको, तर त्यसको भोटरहरू कहाँ जाने त भन्दाखेरि कङ्ग्रेसले त्यो भोटर ल्याएर कङ्ग्रेस पार्टी अलिकति बलियो हुनसक्छ कि भन्ने एउटा सोचमा शशाङ्क कोइरालाले हिन्दूको चाहिँ नि होइन हिन्दू राज्यको वकालत सुरु गर्यो उसले। धर्मनिरपेक्षताको हुँदैन धर्म, तर त्यसको पछाडि के छ कङ्ग्रेसलाई पहिलेदेखिको इतिहास हुने राजा चाहिने नभए पनि खासै फरक पर्दैन, तर कन्स्टिट्युसनल हुनुपर्छ भन्ने खालको छ। त्यसकारण अहिले राप्रपाको चाहिँ उसमा कङ्ग्रेस चाहिँ अलिकति उभ्याएको हुनाले यो हिन्दू राज्य र राजतन्त्रवादीहरूको अलिकति यहाँ प्रतिपक्ष काङ्ग्रेस चाहिँ कमजोर भएको र त्यो एजेन्डा अब च्यालेन्ज गर्ने। त्यसपछि अहिले सत्तामा भएको नेपाल कम्युनिस्ट पार्टीको जुन चाहिँ त्यहाँ धेरै अहिले बदनामी भयो होइन। अहिले चाहिँ त्यही भित्रको झगडाले पनि जनतामा अलिकति विश्वासको सङ्कट आयो।
2/3 दिएर पनि यो संविधानको मर्मअनुसार अगाडि बढ्न सकेन भन्ने कुरा अझै असन्तुष्टि छ। यही अलिकति जनताहरू पनि यो अहिलेको नेकपाको सरकारसँग असन्तुष्टि भयो, पार्टीसँग पनि। अनि त्यसैको बेलामा अहिले यो राप्रपा पनि त्यहाँ छ, देखिने बेलामा राप्रपा पनि छ हैन। अनि यो इन्डियाबाट पालित पोषित हिन्दूवादीहरू पनि छन्। अनि दरबारको त पहिलेदेखि ताक खोजिरहेको हुन्छ। आफैले चाहिँ राजा फर्काउनु पर्छ भनेर लागेका होइनन् को जसरी सडकमा देखिएको छ भिड, जसरी मोटरसाइकलहरू र्याली छ, उनीहरू चाहिँ हिन्दू राष्ट्रसहित राजालाई पनि पुनः फिर्ता ल्याउनुपर्छ भन्ने जुन आवाज छ त्यो आवाज चाहिँ उनीहरू स्वयं आफैले बोलेको आवाज होइन भन्न चाहनुहुन्छ। अब त्यो तर्फबाट सडकमा चाहिँ जोसुकै भेटा पनि सडकमा उनीहरू आयो, ब्यानर लिएर आयो, नारा बोकेर आयो भने त पोलिटिकल्ली त्यो त अब हिन्दू राज्य राजतन्त्र फेरि अब त्यसको मागमा आवाज आयो, आन्दोलन भयो भन्ने कुरा त मान्नुपर्ने हुन्छ। तपाईँ आफैले चाहिँ राज संस्था फेरि पुनर्स्थापना हुन्छ भन्ने जुन कुरा छ यो चाहिँ कतिको विश्वास गर्नु? अब मलाई त विश्वास लाग्दैन हैन। राजतन्त्र र हिन्दू राज्य फर्केर आउला भनेर भन्ने आधारहरू छैन। अब त्यहाँ चाहिँ जो राजतन्त्रवादी र हिन्दू राज्य पक्षधरहरूको चाहिँ यहाँ मैले भने नि 2-4वटा इन्ट्रेस्ट ग्रुप्सहरू छ, उनीहरूले त त्यो गरिरहने त स्वाभाविकै भयो, राजनीतिक आन्दोलन गर्ने भनिरहने बोलिरहने हैन। अनि त्यसमा चाहिँ मिडिया जुन चाहिँ छ, मिडियामा पनि धेरै चाहिने यसलाई उचालिरहने हैन, मिडिया पनि छ। अब यसको पछाडि के छ भन्दाखेरि अलिकति ब्राह्मणहरूलाई चाहिँ के छ भन्दाखेरि अहिले उनीहरू अब धेरैले अट्याक गर्न थाल्यो नि चारैतिर हैन। एउटा त्यो ब्राह्मणवादको भनेको हिन्दूवादीहरूमा ब्राह्मणहरूको चाहिँ नि बढचोक्सो रहन्छ, उनीहरू चाहिँ सुप्रिम हैन, उनीहरू चाहिँ पावर पाउँछ उनीहरूले। त्यस कारण चाहिँ उनीहरूको पनि त्यहाँ अलिकति मिसान्छ। तर त्यो भन्दा पनि किन हुँदैन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी उसले कहिले पनि हिन्दू राज्य उसको सिद्धान्तले व्यक्तिहरू त्यहाँ होला तर सैद्धान्तिक रूपमा त्यो पार्टीले चाहिँ नि हिन्दू राज्य र राजतन्त्र माग्दैन। सबभन्दा किन तपाईको माओइस्टहरू त राजतन्त्र विरोधी नै हो नि, गणतन्त्रको मेन एजेन्डा बोक्ने उनीहरू हो। एमाले त्यति नभए तापनि तर त अब करिब कम्युनिस्टहरूमा त्यो हो, फेरि कम्युनिस्टहरूले चाहिँ राजतन्त्र चाहियो हिन्दू राज्य चाहियो भनेर त्यो गर्दैन, उनीहरूले मिल्दैन। अब अलिकति गन्जागोल गर्ने भनेको कङ्ग्रेसभित्रको हो, तर कङ्ग्रेसले पनि आधिकारिक रूपमा पार्टीको आधिकारिक रूपमा उसले राजतन्त्र र हिन्दू राज्य माग्दैन हैन। अब जसपाले पनि हिन्दू राज्य र राजतन्त्र माग्दैन भनेपछि यो अहिलेको जुन मेजर यो संविधान अन्तर्गतको खेलाडीहरूमा मेजर शक्तिहरू भनेको झन्डै 3/4 शक्ति भनौँ न, 3/4 शक्तिहरू चाहिँ नै राजतन्त्र माग्दैन, उनीहरूले हिन्दू राज्य माग्न सक्दैन। त्यसकारण यो अब बाँकी खोजेको अग्रङ बग्रमा 5-7% चाहिँ नै हिन्दू राज्य र राजतन्त्र पक्षधरहरू होला हैन। राप्रपाको भोटर्सहरू प्रायः राप्रपाको भोटर्स नै हो नि त, तिनीहरू भनेको तपाईको 5-7% को पपुलेसन होला, भोटर्सहरू होला। अब उनीहरूले आवाज गरिरहने त्यो एउटा उनीहरूको अधिकार छ हैन, यो आन्दोलन गरिरहने माग गरिरहने। तर त्यो जनमानसमा चाहिँ नै जानलाई अब प्राविधिक रूपमा के छ भन्दाखेरि यही संविधान भित्रबाट हिन्दू राज्य र राजतन्त्र आउन सक्दैन। त्यो भनेको मतलब संसदमा 2/3 ले भोट गर्नुपर्छ। त्यसकारण यो संसदबाट चाहिँ नि राजतन्त्र र हिन्दू राज्य आउने सम्भावना छैन, किन 2/3 त कम्युनिस्टको सपोर्टमा छ भनेपछि उनीहरू त राजतन्त्र धर्मनिरपेक्षता मान्दैन। त्यसकारण यो संसदबाट नआउनु भनेपछि एउटा शान्तिपूर्वक वैधानिक जुन लोकतान्त्रिक ढङ्गबाट त आउँदैन। अर्को भनेको विद्रोह गर्नुपर्छ हैन, जनयुद्ध जस्तो ठुलो विद्रोह गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ। त्यो क्रान्ति गर्नलाई चाहिँ अहिले जनताहरू साँच्चै नै उनीहरूले एकदमै राजा नै चाहिएको, हिन्दू राज्य नै चाहिएको भन्ने कुराहरू छैन। अब हिन्दू राज्य चाहने जनताहरू कति छन् त नेपालमा? उसको चरित्र हेऱ्यो भने जनजातिहरू 37% छ। जनजातिहरूको परिभाषाबाटै उनीहरू हिन्दू होइन भने छ, उनीहरूले हिन्दू राज्य माग्दैन। जनजातिले 2-4 जना त्यो केही पाइसक्यो भनेर त्यो चाकरी गर्ने हैन, दलाली गर्नेहरू होला जहाँ पनि, तर समग्र रूपमा जनजातिहरूले हिन्दू राज्य र यो हिन्दू राज्य र राजतन्त्र माग्दैन। राजतन्त्रमा अलिअलि 2-4 जना होला तर हिन्दू राज्य माग्दैन, उनीहरू आफै हिन्दू होइन। त्यसपछि तपाईको 5% जति मुस्लिम र क्रिस्चियन छ भनौँ न हैन, 37 र 5-6% होला। अहिले क्रिस्चियनको संख्या बढेको छ भनेपछि 37 र 6
भनेपछि तपाईँको 43%ले चाहिँ नि हिन्दू राज्य र राजतन्त्र माग्दैन। त्यसपछि तपाईँको दलितहरू छ, दलितहरू 14-15% छ। दलितहरू चाहिँ त्यही हिन्दू राज्यले गर्दाखेरि उनीहरूलाई चाहिँ हिन्दू वर्णाश्रमले गर्दाखेरि उनीहरूलाई उत्पीडन छ होइन, दुःख दिएको त हिन्दूले हो नि त होइन र, हिन्दू राज्यको कारणले बाहुनवादले दुःख दिएको, उनीहरूलाई दलित बनाएको हो। त्यसकारण चाहिँ ती दलितहरूले पनि हिन्दू राज्य माग्ने कुरा भएन। त्यसकारण अब तपाईँको 43% र 14% भने 57%ले चाहिँ नि यहाँ हिन्दू राज्य माग्दैन होइन। हिन्दू राज्य नमागौँ र राजतन्त्र पनि उनीहरूले चाहिन्छ भन्ने आधार छैन। त्यसपछि अब अब चाहिँ तपाईँको मधेसीहरू चाहिँ नि 14-15% बाँकी होला होइन। त्यसपछि खस र बाहुनहरू, खसहरू चाहिँ नि 70% छ होइन, ब्राह्मणहरू 13% छ। अब ब्राह्मणहरूले चाहिँ नि हिन्दू राज्यबाट पनि उनीहरूलाई फाइदा छ, अब राजतन्त्र पनि उनीहरूलाई केही फरक छैन। अब खसहरूको पनि के कुरा छ भन्दाखेरि उनीहरूलाई पनि हिन्दूले गर्दाखेरि यो बाहुनको मुनि बसिरहेर काम गर्नुपर्छ र अहिलेको जुन परिपाटीमा अहिलेको राज्यमा चाहिँ ब्राह्मणहरूले धेरै होइन यो राज्यबाट फाइदा पाएको, अहिले ब्राह्मण छ नि। त्यसकारण त्यो खसहरूमा पनि के छ भन्दाखेरि हामी ब्राह्मणहरूको पछि लागेर उनीहरूको चाहिँ, त्यसकारण आर्य र खस भनेर, खसहरू भनेको आर्य र खस एउटै होइन, आर्य भनेको छुट्टै जाति भयो, खस छुट्टै जाति भयो। अनि खसहरू हामी हिन्दू होइनौँ भनेर अहिले एउटा आवाज आएको छ। हामी त मस्तो धर्म मान्छौँ, यो हिन्दू बनाएको त ब्राह्मणहरूको स्वार्थले, ब्राह्मणहरूले हामीलाई जनाइसनाइ लगाएर क्षेत्री बनाएर हिन्दू भएको हो। तर अब मौकामा त फेरि ब्राह्मणहरूले लात पनि हान्दो रहेछ। त्यसकारण हामी आफ्नै पहिचान होइन, आफ्नै चाहिने राजनीतिक एउटा स्पेस, आफ्नो पहिचान खोज्छौँ भनेर आइरहेको छ। त्यसकारण त्यहाँ अलि थाहा नपाएकोहरू अलिअलि लाग्ला, तर यसको आधारमा, सिद्धान्तिक आधारमा चाहिँ 70% पनि के छ त उनीहरू चाहिँ हिन्दू जाँदैन। अब राजतन्त्रको कुरा क्षेत्री भएको हुनाले अलिअलि इन्ट्रेस्टको होला, तर अहिले हिन्दूको चाहिँ गर्दाखेरि 57 र 17 चाहिँ कतिबाट झन्डै 74% चाहिँ हिन्दूको पक्षमा लाग्दैन। अब तराईको जुन चाहिँ मधेसीहरू छ नि उनीहरूलाई राजतन्त्रको त इन्ट्रेस्टै छैन। राजतन्त्र इन्ट्रेस्ट नभएपछि उनीहरूले हिन्दू हुनुपर्छ भनेर अलिकति बिजेपी र आरएसएसको सम्पर्कमा, तर नेपालको चाहिँ अहिले जसपामा हेऱ्यौँ नि, जसपाको अब मधेसीहरूले त हिन्दू राज्य त मानेको छैन, राजा त मानेको छैन। त्यसकारण उनीहरूमा जुन मधेसीहरूमा 14% जति छ, त्यो पनि के छ त भन्दाखेरि तपाईँको हिन्दू राज्यको पक्षमा छैन, राजतन्त्रको पक्षमा छैन। 74 र 14 झन्डै 88% होइन। अनि मोटामोटी यताउता गर्दाखेरि झन्डै 85% नेपालको जनसङ्ख्या हिन्दू राज्यको पक्षमा छैन। हिन्दू राज्यको पक्षमा छैन भनेको मतलब उनीहरूलाई फेरि त्यो हिन्दू राजाको पक्षमा छ। किन यहाँ राजा आउने भनेको हिन्दू राजा आउने हो नि त, शाहराजा भन्दा अर्को राजा त यहाँ आउँदैन। त्यसकारण यो राजा आउनु र हिन्दू आउनु एउटै कुरा हो। अब त्यसमा चाहिँ के छ भने हिन्दू आउँदाखेरि ब्राह्मणहरूलाई धेरै फाइदा हुन्छ बढी, किन उनीहरू त सर्वोच्च होइन। बाहुन हुँदाखेरि हिन्दू राज्य हुँदाखेरि जहाँ पनि अब जति पनि मन्दिरहरूमा सबै ब्राह्मण मात्र पुजारी हुनु पाउँछ। त्यसपछि राजनीतिमा अब पार्टीहरूको उसमा पनि अहिलेको संविधानले पायो थियो आफ्नो ठाउँमा छ, तर हिन्दू राज्य नै भएपछि त झनै अब संविधानले नै ब्राह्मणलाई एउटा उच्च स्थान दिने भयो। त्यसकारण नेपालमा यो सबै हेर्दाखेरि अब यो भावनात्मक रूपमा अब पहिले खाइपाइ आएकाहरूले अब राजतन्त्र गुमेको हुनाले र हिन्दू राज्य नभएको हुनाले पहिले जुन पञ्चायत व्यवस्थामा चाहिँ ढलिमली गरेका केही छन् नि, अहिलेको राजनीतिक व्यवस्थामा उनीहरू जान नसकेको हुना, भनौँ न कङ्ग्रेस कम्युनिस्टमा एडजस्ट हुन नसकेकाहरू, उनीहरू चाहिँ अब राप्रपामा पनि त्यति सफल नभएकाहरू। त्यसकारण उनीहरूमा एउटा कुण्ठा, एउटा भनौँ न आक्रोश, एउटा असन्तुष्टि, अब त्यसको उसमा चाहिँ जहिले पनि सडकमा आएर हुन्छ कि अब केही मिडियाले पनि खेलिरहेछ, मिडियाले पनि त्यसलाई प्रमोसन गरिरहेको हुन्छ होइन। अब मिडियाले अलिअलि मिडियाहरू धेरै जसो चाहिँ नि तपाईँको यो बाहुनहरूको हातमा मिडिया छ, त्यसै पनि उचालिदिन्छ मिडियाले एउटा होइन। अब त्यसकारण चाहिँ यो उनीहरूले धेरै गरेर उनीहरूसँग अलिकति पैसा होला, इन्डिया दिएको अलिकति पैसा होला, राजाले अलिकति पैसा दिएको होला, अब त्यो पैसाको आधारमा चाहिँ मान्छेहरूलाई किनेको होला होइन। मोटरसाइकलमा तेल हालिदिने, खाजा खुवाउने, अनि एक दिन चाहिँ मान्छेहरूलाई भेला गरेर झन्डा र प्ले कार्ड बोकाएर नारा लगाउने, अब त्यो ठाउँ ठाउँमा हुन्छ त्यो।
तर त्यो भनेको मतलब केही पैसाले गर्ने कुरा हो। त्यो पैसा अब निकै नै पैसा खर्च गरेर त्यो छ भने त्यहाँ अलिअलि त बढ्छ, तर सब्सटेन्सियली धेरै बढ्नेवाला छैन। तपाईँको नेपालको ओभरअल यताबाट हेरेर 10-15 हजार मान्छेहरू चाहिँ नि सडकमा हो हल्ला गरिरहेको होला। अनि भोटर्सहरू भनेको तपाईँको 5% भयो भने पनि 15 लाख जतिको होइन, 10-15 लाख भोटहरू चाहिँ नि पक्षमा होला। अब तपाईँको हाम्रो 3 करोडको पपुलेसनमा होइन 2 करोड चाहन्छौँ त भोटर्स त हुन्छ। 2 करोडमा 10-15 लाख मानिसहरूले चाहिँ त्यहाँ भोटिङमा चाहिँ उ गर्ने। अब 10-15 लाख मान्छे अब त्यो माओइस्टले जस्तै साँच्चै नै हतियार बोकेर जाने सम्भावना छ कि छैन भनेको त्यो हतियार बोकाउनलाई पनि तपाईँको पैसा नै हो होइन। अब त्यो पैसाको त्यस्तो व्यवस्था गर्न सक्छ कि सक्दैन ती कुराहरूको चाहिँ आउँछ। ओके पनि यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद।